तपाईँले हेर्नुभएको भिडियोको यो दृश्य कहाँ र के भएको होला भनेर तपाईँको मनमा जिज्ञासा लागिरहेको होला। यो कुनै राजनीतिक दल र तिनको भातृ सङ्गठन वा जातीय सङ्गठनको भने पक्कै होइन। यो तपाईँ हामी बस्दै आएको हाम्रै महानगर विराटनगरभित्र भएको सडक अवरोधको परिदृश्य हो। विराटनगर वडा नम्बर 7 स्थित 7 घुम्ती रोडका स्थानीयवासी यति बेला जैन भवनको शौचालयबाट नालामा निस्किएको दुर्गन्धित गन्धको समस्याबाट पीडित भएपछि यसरी बाध्य भएर सडक नै जाम गर्नुपर्ने स्थितिमा पुगेका थिए। सातघुम्ती रोडका स्थानीयवासी जैन भवनबाट नालामा निस्किएको त्यो दुर्गन्धित गन्ध हावाले बालबालिका पनि बिरामी हुने गरेको र घरमा बसेर खानपिन गर्न पनि साह्रै गाह्रो हुने गरेको उनीहरूले गुनासो गरिरहेका छन्। लामो समयदेखि दुर्गन्धित गन्धबाट स्थानीयवासी मात्र होइन सातघुम्ती रोडको बाटो हुँदै दैनिकी हिँडुल गर्ने सर्वसाधारण पनि उत्तिकै मात्रामा समस्यामा परेको र मुख छोपेर हिँड्नुपर्ने बाध्यता रहेको उनीहरू गुनासो गरिरहेका छन्। मन्दिर जाउन मन लाग्दैन, लाग्छ फोहोरमा गएर के मन्दिर जाने, यो फोहोर भन्दा खाने मन लाग्दैन, खानेमा एकदम गनाउँछ, मच्छरहरू यति टोक्छ, घरमा एक मन लाग्दैन, यस्तो गनाउँदै गनाउँदा एकदम वाक्कै भइसक्यो हामीहरू। भाइको छोरालाई प्लेटलेट्सको बिमारी लागिसकेछ, उसलाई प्रब्लम भइरहेछ, त्यसको लागि अरू पनि बच्चाहरू छेउछाउमा बसेको बच्चाहरूलाई बिरामीले गर्दा नि विकलीमा दुई तिन स्कुलै मिस भइरहेछ। जैन भवनमा भएको दैनिकी जसो हुने विवाह पार्टी जस्ता कार्यक्रमबाट निस्केको फोहोरजन्य पदार्थका रस र सेफ्टी ट्याङ्कीबाट निस्केको फोहोरजन्य पदार्थले गर्दा स्थानीयवासी पीडित भएपछि जैन भवनका कर्मचारीहरूसँग पनि उनीहरूले यसरी आक्रोश पोखेका थिए। होइन, अगाडि यस्तो थिएन, यो अहिले तिन चारचोटि भइसक्यो, तिन चारचोटि यस विषयमा पटक पटक स्थानीयवासीले वडा कार्यालय महानगर र जैन भवनलाई गुनासो गरे पनि कुनै सुनवाई नभएको स्थानीयवासीको आरोप रहेको छ। विराटनगर 7 वडा अध्यक्ष मधु तिवारी पनि जनगुनासो सुनेपछि स्थलगत रिपोर्टिङका लागि त्यहाँ पुगेपछि स्थानीयवासीले तिवारी माथि यसरी गुनासो गरेका थिए। त्यति मात्र होइन, सर्वसाधारणलाई हेन्डल गर्न पनि समस्या हुँदै आएको छ। नगरपालिकामा फोहोर मैला तथा नाला सरसफाई व्यवस्थापनको नाउँमा करोडौंको रकम निकासा भइरहेको हुन्छ, तर महानगरपालिकाले भने फोहोर मैला नाला सरसफाई गर्न ध्यान गइरहेको पटक्कै देखिँदैन। सातघुम्ती मोडमा देखा परेका विराटनगर महानगरपालिकाका फोहोर मैला व्यवस्थापन शाखाका प्रमुख हिरालाल यादव यसो भन्छन्। जैन भवनमा पहिला वैवाहिक कार्यक्रम हुँदैन थियो, आजकल दिनु कार्यक्रम भइरहेछ र यो बाट यो नालाबाट निस्किने अब पहिला यो रोड फोकले गर्दाखेरि जाम भएको छ, त्यस कारण त्यो पानी निस्किनु पाएको छैन, पानी नजिस्किने चाहिँ यो समस्या अहिले आएको। जैन भवनबाट निस्केको फोहोरजन्य पदार्थबाट स्थानीयवासी पीडित भएको विषयमा हामीले जैन भवनका प्रशासन फाँटका परशुराम पोखरेलसँग बुझ्न खोज्दा जैन भवनबाट फोहोर पानी नभएको उनी यसरी दावी गरिरहेका छन्। सेफ्टी ट्याङ्कको पानी बाहिर गएको छैन, यो म ग्यारेन्टीका साथ भन्छु, सिपेज भएर अब त्यो त्यो सोक्ताबाट सिपेज भएर गयो मेबी, तर हामीले त्यसरी पानी हालेका छैनौँ, किनभने न पछाडिको हालेका छौँ न अगाडिको हालेका छौँ हामीले। अब रह्यो सवाल मालबारीको बिहे,
यहाँ खाना कस्तो हुन्छ भनेको यहाँले हेर्नुभएकै छ, मैले देखाइराख्ने कुरो आउँदैन। कतिसम्म कटाडा हुन्छ, मिठाई नभएर मानिसहरूको बिहे हुँदैन, उनीहरूलाई मिठाईको लागि छिना चाहिन्छ, छिनाको पानी नालामा हाकेपछि गराउँछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले नालाको पानी चाहिँ जान्छ, नुहाएको, भाँडा बर्तन माझेको, होइन, कपडा धुन्छन् उनीहरूले, ती तिन दिनको कार्यक्रम छ, सबैजनाले नुहाउँछन्, त्यो पानी जान्छ, तर सेफ्टी ट्याङ्कको पानी गएको छैन। खैर, जे होस्, जैन भवनले आफूलाई चोखो छ भन्नको लागि पनि फोहोर जन्य बाहिर नभएको दावी गरिरहँदा हामीले स्थलगत रिपोर्टिङका क्रममा भने यो स्थानबाट आउजाउ गर्ने जो कोहीलाई यो समस्याबाट ग्रसित भएको तपाईँ आफै भिडियोमा पनि देख्न सक्नुहुनेछ। मुख र नाक नछोपी हिँड्न सक्ने अवस्था नै छैन, नाला भरिएर पानीमाथि सडकमा आहाल बनेको छ। धनाढ्य अनि शिक्षित वर्ग मारवाडी समुदायबाट सञ्चालनमा रहेको यो जैन भवनको फोहोर पानी यसरी सडकमा फाल्दा स्थानीय मारवाडी समुदायले नै विरोध गरिरहेका छन्। यो विषयमा ourbiratna.net समाचार प्रकाशन गरियो। समाचार र स्थानीयवासीको दबावले गर्दा महानगरपालिकाले भोलिपल्ट नै तत्काल एक्सन लिएर जैन भवनलाई ढलबाट सडकमा फोहोरजन्य पदार्थ नफाल्न पत्र काटेको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले आवर विराटनगरमा आएको समाचार हेरिसकेपछि यथार्थ कुरा बुझेर महानगरपालिकाले नै जैन भवनलाई पत्र काटेको बताए। यसरी जैन भवनको हेपा प्रवृत्तिका कारण पनि यो समस्या तत्काल समाधान गरेर स्थानीयवासीलाई स्वच्छ र सफा वातावरणमा बाँच्न पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। आवर विराटनगर .net का लागि प्रेम देवान, विराटनगर।